हेलो ब्युटिफुल लेडिज, नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल. मेकअप मन्डेमा स्वागत छ तपाईँहरूलाई. आजको मेकअप मन्डेमा चाहिँ मैले मेकअप भन्दा पनि आइब्राउको ट्युटोरियल देखाउन गइरहेको छु. मैले हल्का आफ्नो एभ्रिडे मेकअप गरिसकेको छु, सिम्पल फाउन्डेसन, ब्लसर अनि लाइनर लगाएर, तर आइब्रो चाहिँ गरेको छैन. आइब्रो एउटा नगर्दा पनि लुक चाहिँ कस्तो इन्कम्प्लिट देख्छ, फेस चाहिँ लिफ्टेड देख्दैन. एउटा सिम्पल आइब्रो मात्रै गऱ्यो भने पनि फेस एकदमै लिफ्टेड अनि हामी एकदमै फ्रेस देखिन्छ. सो म तपाईँहरूलाई आफ्नो आइब्रो कसरी गर्छु म तपाईँहरूलाई देखाउँछु. आज चाहिँ यो म्याट आइब्रो इट्स यस्तो खालको, यो मैले इट्स नट ब्रान्डेड, यो कुनै ब्रान्ड होइन, यो डुडु गर्ल रे म्याट आइब्रो, यो मैले भाटभटेनीमा लिएको हो. यहाँनिर तिनवटा सेड छ, पछाडि यहाँनिर मिरर पनि रहेछ क्या. सो कतै बाहिर जाँदाखेरि, ट्राभल गर्दाखेरि चाहिँ एकदमै ह्यान्डी हुने भएकोले मलाई चाहिँ यो राम्रो लागेर लिएको हो. तर सो राम्रो छ, यो ह्यान्डी छ, क्यारी गर्नलाई सजिलो छ, मिरर पनि छ. सो मलाई चाहिँ एकदमै राम्रो लागेको छ यो. सो लेट्स स्टार्ट द भिडियो. जहिले पनि आइब्रोज स्टार्ट, आइब्रोजको चाहिँ कस्तो हुन्छ भने, यो नाकको एन्ड छ नि, त्यहाँबाट यहाँनिर एउटा मार्क गर्नुभयो हुन्छ. अनि अर्को चाहिँ आँखाको बिचबाट यहाँ माथि आइब्रोजको माथिल्लो लाइनमा यहाँ एउटा मार्क, अनि त्यसपछि आँखाको एन्डबाट यहाँ तल यसरी गर्नुभयो भने चाहिँ ठिक राम्रो हुन्छ. आइब्रोज चाहिँ यसरी गरिन्छ. सो मैले चाहिँ यो बिचको सेड लिन गइरहेको छु. मलाई टु डार्क पनि मन पर्दैन आइब्रोज, सो यो बिचको लाइट सेड लिन गइरहेको छु. सो लाइक आई सेड, अनि जहिले पनि स्टार्ट गर्दाखेरि पहिला तलको लाइन मिलाउने अनि माथिको आउटर लाइन बनाउने अनि बिचमा फिल गर्ने. फिल गर्दाखेरि अगाडितिर फिल नगर्ने, अगाडि चाहिँ लाइट राख्ने अनि पछाडि फिल गर्दै जाने, अनि बिचमा चाहिँ फिल मात्रै गर्दै जाने, अनि ब्रसमा जुन बाँकी हुन्छ प्रोडक्ट, त्यो प्रोडक्टले चाहिँ अगाडि पनि मिलाउने. पहिला स्पुलीले आफ्नो आइब्रोज ब्रस गर्ने, आइब्रोज बनाउनुभन्दा अगाडि. गरिसकेपछि पनि इफ यु थिङ्क इट्स डन, त्यसपछि पनि स्पुलीले फेरि ब्रस आउट गर्ने. इफ यु लाइक दिस
video, please give it a thumbs up and do not forget to subscribe to my channel. Ani, stay home, stay safe, and do not forget to stay gorgeous. Bye bye and take care.